अब माछा सङ्घको अध्यक्ष आएर बसिरहेछ, बोल्न लागिरहेछ, कहाँ बसेर बोल्ने भन्ने कन्फ्युजमा, भुइँमा बसेर कि माथि बसेर कि माथि कहाँ बसेर, ठिक छ, ठुलो मान्छेहरू कुर्सीमा, मान्छे लडेर ढाड भाँचिन लाछ हुँदो रहे, हे गरेर मेरो यताबाट कतै कुनै करङसरङ निस्क्यो क्या निस्क्यो, उत्तम दाई अध्यक्ष दाई पनि अगाडि बसेर टक्कै हेर्दै हुनुहुन्छ। एकैछिन ल, तपाईँहरूको चाहनालाई चाहिँ मैले मध्यनजर गरेर नेपालबाट कोसेली ल्याइदिइरहेको छु, ल यो माछाको फोटो खिच्नुहुन्छ अरे, एकछिन ल एउटा स्टाइलले फोटो खिच्नुहोस् ल, अर्को पनि स्टाइल छ, अलि अगाडि आएर हान्नु न, अलि अगाडि आएर, रविन्द्र सर यो माछा कुन एरियामा फालिदिउँ म कसलाई, लज्जा माछा त माछीको हातमा पर्यो, फिर नगर्नुहोस्, अर्को भन्छ यो चाहिँ कतातिर दिउँ, कता अहिले त माछा छैन, त्यो चाहिँ माछी हो, अहिले माछाको हातमा परेछ, हेर्नुहोस् है, अब तपाईँहरू यसलाई टक्क लगाएर घरमा लगाएर टक्क पोलेर खानु होला, हुन्छ, एउटा सानो साइरीबाट सुरु गर्छु, म सुरु गर्छु, मन पऱ्यो भने वा भनेर ताली बजाएर साथ दिनुहोस्, हुन्छ हुन्छ, ल है त, बिचबिचमा वा चाहिन्छ है मलाई, कोही भन्छन् बुद्ध हाम्रो कोही सगरमाथा, यो हो नि त नेपालदेखि आएको कलाकारको माया, हाम्रो रामेछाप समाजको प्रोग्राम तपाईँहरू हामी नेपाली आहा कस्तो माया, अहिले पो मलाई मजा आइरहेको छ, अझै वा अझै पुगेको छैन है, खेप्दै हुनुहुन्छ, एउटा दाँतको हान्नुहोस् दाँतको, एकैछिन ल, एकपल्ट बल्छी परिसक्यो फेरि झन्डै चिप्लेर गएको, कोही है वाबा पुगे होइन है, कोही भन्छन् बुद्ध हाम्रो कोही सगरमाथा, कोही भन्छन् बुद्ध हाम्रो कोही सगरमाथा, नभुलौ है नेपाली हो हाम्रो वीरगाथा, कला अनि रीतिरिवाज प्रकृतिको धनी, विश्वलाई चिनाउनु छ नेपाली हौ भनी, नेपाली हौ भनी, यति भएपछि विश्वले चिन्यो, यति भएपछि ड्याम्मै चिन्यो, एकैछिन ल, अर्को पनि मलाई सायरी फुरिरहेछ, ट्याक्कै लाएर वाबा चाहिन्छ मलाई त है त, हुन्छ, हामी त गरिब किसानको छोरो, गरिब किसान भन्दा नि वाबा के अचम्म यार, गरिब किसान भन्दा वाबा हुँदैन, गरिब किसान भन्दा बिचारा भन्नुपर्छ, यहाँ अगाडि मैले सिरदाईलाई पनि देखिरहेको छु, नमस्ते, यता हाम्रो उत्तम दाई, सम्पूर्ण दाईहरूको नाम मलाई सम्पूर्णको त मलाई एक्ज्याक्ट थाहा भएन, तर सम्पूर्ण अगाडि बसेर थोरै थोरै मात्रै हान्नुहुने दाईहरूलाई पनि नमस्ते, यो अगाडि र पछाडिको कुरा एकछिनमा जोड्छु, हामी त गरिब किसानको छोरो, हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको, बल्ल मिल्यो बिचरा भनेको, गरिब भन्दा चाहिँ गरिरहेको छ, रुनुपर्छ यस्तो बेला, के कुरा गरेको, हामी त गरिब किसानको छोरो, हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको, एउटै सिङ्गो नेपाललाई टुक्रा टुक्रा पारेर हेर्नुहोस् हाम्रो सरकारले कत्रो इज्जत फालेको, हो बल्ल मिल्यो बिचरा भन्नुपर्छ, हेर्नुहोस् त हामी सिङ्गो नेपाली, हामीलाई त टुक्रा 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 पारेर, मैले माछाको चार टुक्रा पारेर भइरहेको, कति नरमाइलो भइरहेको छ, हेर्नुहोस् त, हो त, एकैछिन ल, हामीलाई चाहिँ फेरि एउटा समस्या के छ भने मेरो टाइम जम्मा 20 मिनट परेको छ, हामीसँग टाइम छैन र यहाँ चाहिँ जापानिजहरूले के रहेछ भने 1 मिनट मात्रै धेरै भयो नि निस्केर जा भनिहाल्दो रहेछ, हेर्नुहोस् है, हो तर पिर नगर्नुहोस्, माछा सङ्घको अध्यक्ष आइरहेछ, त्यसरी निस्केर जानुपर्ने अवस्था छैन, म एकका एक बल्छी हानिदिन्छु,
यो मैले हाँसोको कुरा गर्दै थिएँ, त्यहाँ बहिनीहरू मजाले हाँस्नु भएको छ यसो भन्दाखेरि नि उहाँहरूको हाँसो यतातिर दाईहरू गर्दै हुन्छ, तर हाम्रो अगाडि बस्ने दाईहरू चाहिँ म के भन्छु भने यहाँको प्रोग्रामको हाम्रो चाहिँ स्पोन्सर दाताहरू हुन्छ अलिक ठुलो मान्छे, उहाँहरू हाँस्नुहुन्न, उहाँहरू मैले एकदम हाँसो लाग्दो कुरो नाच्ने कुरो गरेँ भने म भन्दैछु के को सही हो नि, उहाँहरूको हाँसो चाहिँ के हुन्छ थाहा छ यति हो आ के खाना हाने यसको कुरामा भनेर। तर मलाई लाग्छ अब चाहिँ घिचिती हान्नुहुन्छ, एकपल्ट अगाडिको दाईहरूले मात्रै बरर ताली पार गर्नुहुन्छ, लोजा पड्क्यो पड्क्यो, अब चाहिँ पछाडिको ताली चाहियो मलाई, यो हो नि त माया भनेको यो हो नि त, खिचेको खिचै हुनुहुन्छ अलिकति तल नबस्नुहोस् ल, मैले भनिरहेको छु मेरो कट्टु एकदम छोटो छ, अलि माथि माथि खिच्नुहोस् ल, अलि बढी नै ग्ल्यामर भयो क्या यार, मलाई यो ग्ल्यामर भनेपछि जापानमा आएपछि एउटा कुरो ड्याम्मै बोल्न मन लाग्यो, हेर्नुहोस् है जापान के रहेछ भन्दाखेरि म त पहिलोचोटि जापान आएको, हेर्नुहोस् सिर्र सिर्र स्याट आउने हावा आउने होइन, अनि जापानिज नानीहरू कस्तो हुँदो रहेछ भने माथि चाहिँ सिरोकै एउटा हिँड्ने यहाँ तल चाहिँ वाङ्गै, अनि स्थिति के त भन्दाखेरि माथि गममा तल चाहिँ ठुक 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 ठुक, अनि यहाँको मान्छेलाई हेर्नुहोस् कहिले पनि त्यो के भन्छ छिटो के भन्छ खालि जतिखेर नै हतार हुने रहेछ, जतिखेर कुद्याछ कुद्याछ ठुकठुक काम यहाँ कुद्याछ, अनि मैले एकजना हाम्रो सरलाई चाहिँ सोधेँ, मैले हाम्रो निकेश सर हुनुहुन्थ्यो उयो मका परेर हाँदै हुनुहुन्छ है, होइन हो सर के हो यहाँ हाम्रोतिर त जाडोमा त तल माथि सबै लाउँछन्, यहाँ त यति यति छ अनि माथि मात्रै लाग के गरेको भनेको इयर कन्डिसन चला रे, उहाँले भन्नुभएको हेर्नुहोस् है साँच्चै भन्नुभयो है, अहिले होइन जस्तो नगर्नु ल, अब यस्तो छ कुरा एकैछिन ल, म अलिकति मेरो घर चाहिँ गोर्खा हो, हामी सम्पूर्ण गोर्खाली, हामी सम्पूर्ण राजनीति छापकाली, हामी सम्पूर्ण नेपाली हो, अब मेरो कुरा सुन्न चाहिँ धैर्य भएर सुन्नुपर्छ अनि मजा आउँछ, अब म अलिकति कथा भन्छु मेरो बुवा आमाको हुन्छ, मेरो घर गोर्खा हेर्नुहोस्, मेरो बुवा आमाले चाहिँ विगत 5 वर्षदेखि चाहिँ बाख्रा पालन गर्नुभएको थियो, अनि बाख्रा पालनबाट चाहिँ नै विगत 5 वर्ष 2-3 वर्ष अगाडि चाहिँ अत्यन्तै मनज्ञ कमाइ हुनुहुन्छ मेरो बुवा आमालाई, केस के रहेछ भन्दाखेरि चाहिँ नि पहिला पहिला मेरो बुवा आमाले चाहिँ त्यो बाख्रालाई 1 घन्टा पाती घारिया लिएर गएर टक्क चराउनु हुँदो रहेछ, अनि 1 घन्टामै बाख्राको पेट ड्याममै लाएर फुल भरेर आउने थलामा बस्ने, अनि टक्क लाएर बेच्दाखेरि खनखन खनखन पैसा आउने, तर विगत 2 वर्षदेखि मेरो बुवा आमा टेन्सनमा, बाख्रा पालन त गर्नुभएको छ तर अहिले जतिसुकै, अहिले पहिला 1 घन्टामा भरिने बाख्राको पेट अहिले 5-5 घन्टासम्म चाहिँ नि बाख्रालाई चाहिँ पाती घारे लिएर गएर चराउँदा पनि भरिँदै नभरिने, जहिले पनि साफ ल्याएको हुने दाउ लाग्ने बेच्दाखेरि पैसा नआउने, बुवा आमालाई लास्टै टेन्सन भएर हार्छ, अनि बुवालाई टेन्सन भन्छ आच्छा पहिला चाहिँ नि मैले 1 घन्टा यो बाख्रा चराउँदाखेरि पेट ड्याममै भरिन्थ्यो, अहिले चाहिँ नि मैले 5-5 घन्टासम्म चाहिँ नि पाती घारे बाख्रा छोड्छु तर बेलुका आउँदा कहिले पनि यो बाख्राको पेट भरिँदैन, के रहेछ केस भनेर बुवा टक्क चेक गर्न जानुभएको छ हेर्नुहोस् है, अनि चाहिँ नि यो बाख्राको किन पेट भरिन्न भनेर टक्क लाएर चाहिँ टक्क पाती घारीमा छोडेर चाहिँ नि यसो यताबाट हेरेको, हेर्नुहोस् बाख्रा पेट किन भरिँदैन रहेछ भन्दाखेरि मेरो बाख्रा त्यो 5 घन्टासम्म चर्ने पर्ने बेला सबै फेसबुक चलाएर भन्दो रहेछ हेर्नुहोस् है, अनि यो फेसबुक चलाएर बस्ने भनेपछि मलाई एउटा कुराको याद आयो हेर्नुहोस् है, अनि त्यो बाख्राहरूले पनि फेसबुकमा फोटो अपलोड गर्ने हेर्नुहोस् है, यताबाट के गर्छ टक्क लाएर एउटा चाहिँ नि राम्री बाख्राले बाहारीले टपक्क चाहिँ नि घाँस टिपेर पक्क हाल्छ हेर्नुहोस् है फेसबुकमा, अनि त्यो राम्री भनेपछि ऊ दुइटा हाँसिहाल्छ, अनि चाहिँ नि यता केटाहरू मख भइरहेछ, अनि चाहिँ नि त्यो बाख्रालाई चाहिँ नि मन पराउने बोकाहरू हुन्छ नि बोकाहरू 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 भनेर कता गयो कता गयो अम्ला यतातिर गएछ, अनि हेर्नुहोस् है अनि बोकाले त्यसमा चाहिँ कमेन्ट लेख्दो रहेछ, के लेख्दो रहेछ भन्दाखेरि ओहो काली तिमीले त कस्तो राम्रो घाँस पाएछौ, यो चाहिँ हामीले चाहिँ हा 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 गरे हुन्छ नि त, त्यहाँ चाहिँ बोकाले वा गरेको थियो हेर्नुहोस् है, अनि उताबाट फेरि बाहारीले कमेन्ट फर्काउँछ के लेख्छ भन्दाखेरि अँ काले कस्तो गाह्रो ठाउँमा गएर घाँस चिपेको मे पनि गर्छ हेर्नुहोस् है, मलाई यो फोटो खिच्ने कुरा भनेपछि मलाई एकजना क्यामराम्यानलाई मैले माथि नै बोलाएँ, हाम्रो रविन्द्र सरलाई नै मैले माथि बोलाएँ, हाम्रो सर एकजना यतापट्टि जो आइदिँदा पनि हुन्छ, फोटो खिच्ने भनेपछि पहिला हाम्रो दाजुहरूको बुवाहरूको जमानामा अर्कै थियो, अहिले अर्कै भएको छ फोटो खिच्ने स्टाइल, कृपया आउनुहोस् त एउटा फोटो खिचिदिनुहोस् त, कहाँ जानुभयो
ल है आउनु भयो ल पहिला पहिला हाम्रो बुवा आमाको जमानामा हामी स्टुडियोमा गएर फोटो खिच्थ्यौँ हेर्नुहोस् फोटो कसरी खिच्थ्यौँ भन्दाखेरि हेर्नुहोस् है यहाँ आउनुहोस् हजुर रेडी उहाँ क्यामराम्यान पहिला पहिला स्टुडियोमा गएर फोटो खिच्ने स्टाइल हेर्नुहोस् है हजुर रेडी हुनुहुन्छ रेडी पहिला पहिला हाम्रो बुवा आमाको जमानामा अलिक यो अँ टाउको त सिधा गर बाङ्गो त गर्नै नपाउने आएर यता आउनुहोस् न किन भाग मान्छे पनि पर्नु न पर्छन् जस्तो लाग्यो क्या एकैछिन ल यो पहिलाको भयो अब तपाईँ हाम्रो जमानामा फोटो खिच्ने स्टाइल चेन्ज भएको छ हजुर रेडी हुनुहुन्छ हेर्नुहोस् है यो चाहिँ मैले हाम्रो जमानामा हेर्नुहोस् हामी चाहिँ कहाँबाट कहाँ पुगिसक्यो अचम्म छ यो फोटो खिच्ने स्टाइल पनि मलाई लाग्छ धेरै मान्छेले फोटो खिच्दिनुहुन्छ बेलुका झ्याम कि झ्याम अपलोड गर्नुहुन्छ फेसबुकमा त्यसमा पनि कोही सभ्य हुन्छन् कोही करेक कुरुक परेको यस्तो यस्तै हुन्छन् हेर्नुहोस् है र मलाई यहाँ आइरहँदाखेरि एउटा कुराको याद आयो यहाँ हाम्रो बहिनीहरूले टक्क लाएर साडी लाएर आउनु भएको छ होइन अलि उतापट्टि आएको हेर्नुहोस् एउटा साँच्चीको घटना है म चाहिँ केही पनि बोल्दिनँ नदेखेको कुरो देखेको कुरा मात्रै बोल्छु उताबाट आइरहेको ऊ त्यहाँ एकजना बहिनीले गर्नुभयो हेर्नुहोस् है यही गर्नुभएको अनि अलि उतापट्टि गएँ फेरि अर्को म्याडमले पनि यो गर्नुहुन्छ अनि अलि उतापट्टि जान्छु उहाँले पनि स्वाट तानेर यस्तो गर्नुहुन्छ आच्या होइन के गर्नुहुन्छ हाम्रो चाहिँ यहाँ रामे साहबको समाजको चाहिँ हाम्रो दिदी बहिनीको चाहिँ यतातिर लुतो सुतो पो आएर आएकी मैले सोचेँ कुरो त्यो होइन रहेछ कुरो के रहेछ भन्दाखेरि साडीमा अत्यन्तै चिटिक्क भएर आउनु हुँदो रहेछ साडीको सबको उता जाँदो रहेछ यता तानेर ट्याक्क मिलाउनु हुँदो रहेछ हेर्नुहोस् है वाह त्यो साडी भनेपछि मलाई साडीको बारेमा एउटा कुरा भन्नु मलाई कृपया एकैजना मान्छे आइदिनुहोस् न माथि एकपल्ट एकछिन त्यहीँ मेरो फेरि समस्या के छ नि केटीको अगाडि जानै सक्दिनँ एकपल्ट आइदिनुहोस् न प्लिज भयो पुग्यो पुग्यो गइदिनुहोस् एकदम समस्या छ क्या हेर्नुहोस् यो चाहिँ यति राम्रो भएर आउनुभयो वाउ यहाँदेखि यहाँसम्म टमक्क लाएर आउनुभयो गेटअपको कुरा गर्दैछु म तर काठमाडौँमा मेरो गर्लफ्रेन्ड हुनुहुन्छ हो काठमाडौँमा मेरो गर्लफ्रेन्ड हुनुहुन्छ मेरो गर्लफ्रेन्डको अहिलेसम्म लुगा शरीरमा यति लामो लुगा अहिलेसम्म परे होइन कसम यी दुइटा परे क्या हो हेर्नुहोस् है गर्लफ्रेन्ड हुनुहुन्छ यति लामो लुगा अहिलेसम्म मेरो गर्लफ्रेन्डको जिउमै परे होइन जहिले पनि लाउँछिन् वान पिसको खल्याङ्ग यहाँसम्म वान पिस लगभग लगभग जापानको जापानिज केटीहरूले लास्ट हो त हेर्नुहोस् है अनि केस के पऱ्यो भन्दाखेरि दुईवटा फोन बोक्छिन् एउटा 1 लाख रुपियाँको आइफोन एउटा चाहिँ 2000 रुपियाँ जाने अर्को नर्मल फोन हेर्नुहोस् है अनि केस के पऱ्यो भन्दा एक दिन म प्रोग्राममा थिएँ मलाई अचानक के भन्दै थियो भने म भोलि एउटा रत्न पार्क घुम्न जान्छु भनिन् ओके जाऊ न त जाँदाखेरि उसको के थियो एउटा आइफोन थियो एउटा सानो फोन थियो अनि वान पिस लाएर रत्न पार्क घुम्न गइन् मेरो गर्लफ्रेन्ड हेर्नुहोस् है केस हो है म साँच्ची कुरा गरिरहेको छु है त्यसपछि अचानक दिउँसोमा मलाई फोन आयो उताबाट यस्तो हेरेको गर्लफ्रेन्डको फोन रहेछ मैले यताबाट हेलो भनेको उताबाट हेलो बाबा हौ कहिलेबाट म बाबा भएँ म कहिलेबाट बाबा भएँ केटाहरूलाई पनि त्यस्तै फोन आउँछ होला हेलो बाबा होला होइन अनि त्यसपछि मैले यताबाट भने अँ भन न के भन्न लागेको भने तपाईँ छिट्टो रत्न पार्क आउनु न हेर्नुहोस् है ए राम म प्रोग्राममा छु यार कसरी आउनु नआइक जसरी नै आउनु न उताबाट बोलाउँदैछ हेर्नुहोस् मैले सोचेँ वान पिस लाएर गएको छ दुई दुईवटा 1 लाख र 25,000 फोन बोकेर गएको छ फेरि फोन चाहिँ त्यो 2500 आइरहेको छ हेर्नुहोस् है के परेछ केटीलाई म जानै पऱ्यो किन हो क्या म प्रोग्राममा छु भने नाइकियो प्लिज क्या नाइकियो आउनु जसरी भने टक्क म चाहिँ सर बाइकमा गएँ हेर्नुहोस् बाइकमा गएपछि के भयो भन्दाखेरि टक्क भुइँमा मोबाइल खसिरहेको छ हेर्नुहोस् है अनि गएपछि के भन्छ थाहा छ यो खसेको आइफोन टिप्दिनु न ए आमा हो मैले भने यो कतिखेरदेखि खसेको केटी टिप्नु पर्दैन यार कति प्रोग्राम गरेर तँलाई किनिदिएको गिफ्ट दिएको टिप्नु पर्दैन अरूले देखाएपछि लान्छु के हुन्थ्यो भनेको खन त 1 घन्टा अगाडिदेखि खसेको रुँगेर बसिरहेको छु रे अनि किन नटिप्या त भनेको हेर्नु समस्या रहेछ लाउने वान पिस यतापट्टि यस्तो गऱ्यो यतापट्टि फ्याट हुँदो रहेछ यस्तो समस्या हेर्नुहोस् है केटाहरूलाई मन पऱ्यो भने ताली पड्काउनुहोस् के मलाई जहाँसम्म लाग्छ यहाँ जापानमा अहिले यो जाडोमा यति यति लाएर हिँड्ने केटीहरूको पनि केही बाटोमा खस्यो भने सत्रङ्गै सुतेर टिप्नुपर्छ नत्र भने समस्या गाह्रो छ होइन भनेदेखि त्यो एउटा बुलडोजर ल्याएर टपक्क टिपेर हातमा दिनुपर्छ हो कि होइन दाइहरूलाई मन परायो भने मात्रै ताली पठाउनु छु हो
वर लज्जा सकिएको नि अब म